हरे कृष्ण सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ। म आज पनि भगवत गीता लिएर आइसकेको छु। मैले अध्याय 2 को श्लोक 55 सम्म पढेर सकाइसकेँ। हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ 55 सम्म, श्लोक 55 सम्म। आज चाहिँ म श्लोक 56 बाट कन्टिन्यू गर्न चाहन्छु। सुरु गरौँ है त। श्लोक 56। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ। तात्पर्य: वास्तविक निष्कर्षमा नपुगी मानसिक तर्क वितर्कद्वारा विभिन्न किसिमले मनलाई उत्तेजित पार्नु नै मुनि शब्दको अर्थ हो। भनिन्छ प्रत्येक मुनिको दृष्टिकोण भिन्दा भिन्दै हुन्छ। जबसम्म एउटा मुनि अन्य मुनिहरू भन्दा भिन्न देखिँदैन तबसम्म त्यसलाई सही अर्थमा मुनि मान्न नै सकिँदैन। न चासा वृषिर्यस्य मतम न भिन्नम। महाभारत वन पर्व 313-117। तर भगवानद्वारा यहाँ उल्लेख गरिएको स्थितधि मुनि सामान्य मुनि भन्दा भिन्न हो। स्थितधि मुनि सदैव कृष्ण भावनामा रहन्छ र ऊ आफ्ना सम्पूर्ण सृजनात्मक तर्क वितर्क भन्दा माथि उठिसकेको हुन्छ। उसलाई प्रशान्त निशेष मनोरथान्तर भनिन्छ। अथवा यस्तो व्यक्तिले मानसिक चिन्तनको स्तरलाई पार गरिसकेको हुन्छ र वासुदेव कृष्ण नै सबै भन्नुहुन्छ भन्ने निष्कर्षमा पुगिसकेको हुन्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। यस्तालाई स्थित प्रज्ञ मुनि भनिन्छ। यस प्रकारको पूर्ण कृष्ण भावना भावित व्यक्ति तीन किसिमका तापका आघातबाट कहिले विचलित हुँदैन। उसले सम्पूर्ण कष्टलाई भगवत कृपाकै रूपमा स्वीकार गर्दछ र आफूलाई पूर्व जन्मका नराम्रा कर्मका कारणले अझ बढी कष्ट भोग्न लायक भएको ठान्दछ अनि आफूले पाएको कष्टलाई भगवानले कृपा गरेर थोरै बनाइदिनु भएको हो भन्ने सम्झन्छ। त्यसै गरी जब उसले सुख पाउँदछ त्यस समय पनि उसले उक्त सुखको श्रेय भगवानलाई नै दिन्छ र आफूलाई सुख पाउन अयोग्य सम्झन्छ। उसले भगवानकै कृपाले गर्दा त्यस्तो सुख भएको हो भन्ने ठान्दछ र त्यस्ता सुखपूर्ण अवस्थामा अझ राम्रोसँग भगवानको सेवा गर्नुपर्दछ भन्ने सोच्दछ। भगवानको सेवाका लागि ऊ सधैँ सक्रिय र साहसी बनिरहन्छ र राग र विरागबाट पनि अप्रभावित रहन्छ। राग वा आसक्तिको अर्थ हो आफ्ना इन्द्रिय तृप्तिका लागि वस्तुहरू ग्रहण गर्नु र विराग वा अनासक्तिको अर्थ हो यस किसिमको इन्द्रिय भोगजन्य अनुरागको अभाव। तर कृष्ण भावनामा दृढ रहेका व्यक्तिलाई न कुनै कुराप्रति आसक्ति नै हुन्छ न अनासक्ति नै, किनभने उसको जीवन भगवानका सेवामा समर्पित भइसकेको हुन्छ। फलस्वरूप आफ्ना सबै प्रयासहरू असफल हुँदा पनि त्यो व्यक्ति रिसाउँदैन। सफल भए पनि विफल भए पनि कृष्ण भावनामा लागेको व्यक्ति आफ्नो सङ्कल्पमा दृढ हुन्छ। श्लोक 57। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। तात्पर्य: भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, त्यो शुभ होस् अशुभ होस्। जो व्यक्ति यस्ता उथलपुथलबाट उत्तेजित हुँदैन, जो व्यक्ति शुभ र अशुभद्वारा अप्रभावित रहन्छ त्यस्ता व्यक्तिलाई कृष्ण भावनामा दृढ रहेको सम्झनु पर्दछ। जबसम्म मानिस यो भौतिक जगतमा रहन्छ तबसम्म निरन्तर राम्रो र नराम्रो भइरहने सम्भावना हुन्छ, किनभने यो जगत द्वन्द्वपूर्ण छ। तर जो व्यक्ति कृष्ण भावनामा स्थिर छ त्यो व्यक्ति शुभ र अशुभद्वारा प्रभावित हुँदैन, किनकि त्यस समय ऊ सर्वमङ्गलमय कृष्णका साथमा रहेको हुन्छ। कृष्णमा अवस्थित यस्तो चेतनाले मानिसलाई पूर्ण दिव्यताको स्थितिमा पुर्याउँदछ, जसलाई समाधि भनिन्छ। श्लोक 58। जसरी
कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्दछ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। तात्पर्य, जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ त्यही नै योगी, भक्त वा आत्मसिद्ध व्यक्तिको परीक्षा हो। धेरै जसो मानिसहरू इन्द्रियहरूका दास हुन्छन् र इन्द्रियहरूकै निर्देशनको पालन गर्दछन्। योगी कसरी रहन्छ भन्ने प्रश्नको उत्तर यही हो। इन्द्रियहरूको तुलना विषालु सर्पहरूसँग गर्न सकिन्छ। यी इन्द्रियहरू बन्धनहीन भएर काम गर्न चाहन्छन्। योगी वा भक्तहरू इन्द्रिय रूपी सर्पहरूलाई नियन्त्रणमा लिने धेरै शक्तिशाली सर्प खेलाउने व्यक्ति जस्तो हुनुपर्दछ। इन्द्रियहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुहुन्न। शास्त्रहरूमा यस्ता धेरै नियमहरू, निर्देशनहरू छन् जसमध्ये केही नगर भन्ने निषेधमूलक छन् र केही गर भन्ने विधिमूलक छन्। जबसम्म कुनै व्यक्ति यी विधि र निषेधलाई राम्ररी पालन गर्न सक्षम हुँदैन र इन्द्रिय भोगमाथि संयम गर्न समर्थ हुँदैन, तबसम्म त्यो व्यक्ति कृष्ण भावनामा दृढ हुन पनि सम्भव छैन। यस सम्बन्धमा सबभन्दा राम्रो उदाहरण यहाँ कछुवाको दिइएको छ। कछुवाले कुनै पनि समय आफ्ना इन्द्रियहरूलाई अङ्गहरूलाई खिचेर खोलाभित्र खुम्च्याउन सक्दछ र कुनै विशेष उद्देश्यका लागि फेरि ती अङ्गहरूलाई बाहिर फैलाएर देखाउन पनि सक्दछ। त्यसै गरी कृष्ण भावनामा लागेका व्यक्तिका इन्द्रियहरू पनि भगवानको सेवा गर्ने विशेष प्रयोजनका लागि मात्र उपयोग गरिन्छन् र अघि पछि अरू काममा तिनलाई निष्क्रिय राखिन्छन्। यहाँ अर्जुनलाई आफ्नो निजी सन्तुष्टिका लागि काम गर्नुको सट्टा इन्द्रियहरूलाई भगवानका सेवामा लगाउने उपदेश दिइएको छ। इन्द्रियहरूलाई सधैँ भगवानका सेवामा लगाइराख्ने कुराको उदाहरण कछुवासँग मिल्दो जुल्दो छ। कछुवाले आफ्ना अङ्गहरूलाई आफैभित्र समेटेर राख्दछ। श्लोक 59। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ। तर यदि त्यो भन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। तात्पर्य, आत्मा रसको स्वाद नपाउन्जेल मानिस इन्द्रिय भोगबाट निवृत्त हुन सम्भव छैन। मानिसलाई विधि विधानहरूद्वारा इन्द्रिय भोगबाट रोक्ने प्रक्रिया कुनै विशेष किसिमको खाने वस्तुबाट बिरामीलाई रोक्नु जस्तै हो। तर यसबाट न भोजनप्रति बिरामीको रुचि समाप्त हुन्छ न ऊ यस किसिमको प्रतिबन्धनमा रहन चाहन्छ। त्यसै गरी अल्पज्ञानी व्यक्तिहरूका निम्ति इन्द्रिय संयम गर्नका लागि भनेर यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि जस्ता अष्टाङ्ग योग विधिको सिफारिस गरिएको छ। तर जसले कृष्ण भावनामृतको मार्गमा प्रगति गर्दै गएर भगवान कृष्णको सौन्दर्य रसपान गरिसकेको छ, त्यस्ता व्यक्तिका लागि यी सार नभएका भौतिक वस्तुप्रति कुनै अभिरुचि नै हुँदैन। अन्ततः आध्यात्मिक जीवनमा लगाइएका यी प्रतिबन्धनहरू केवल अल्पज्ञानी नवदीक्षितहरूका लागि हुन्। कृष्ण भावनामा रुचि जागृत नहुँदासम्मका लागि मात्र यस्ता प्रतिबन्धहरू ठिक हुन्छन्। मानिसमा कृष्ण भावनाप्रति अभिरुचि जाग्न थाल्यो भने भौतिक विषय वस्तुप्रति उसको रुचि स्वतः बढ्न थाल्दछ। श्लोक 60। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। तात्पर्य, कैयौं विद्वान ऋषि, दार्शनिक तथा अध्यात्मवादीहरू इन्द्रियमाथि विजय पाउने प्रयास गर्दछन्। तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरू मध्येका केही महानतम व्यक्तिहरू पनि मानसिक विचलनले गर्दा भौतिक इन्द्रिय भोगका शिकार बन्न पुग्दछन्। विश्वामित्र जस्ता महान ऋषि तथा पूर्ण योगी पनि मेनकाद्वारा पथभ्रष्ट भए र काम भोगमा लागे। यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि अनेक किसिमका योग साधना र तपश्चर्यामा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्ता अनेकौं उदाहरणहरू पाइन्छन्। अन्ततः कृष्ण भावना भावित नभइकन मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न साह्रै कठिन छ। मनलाई कृपणमा नलगाइकन कोही पनि यस किसिमको भौतिक आसक्तिबाट छुट्न सक्दैनन्। महान सन्त तथा भक्त श्री मुनाचार्यले एउटा व्यावहारिक उदाहरण दिनुभएको छ। उहाँ भन्नुहुन्छ,
भगवान कृष्णका चरण कमलमा मन लागेदेखि मैले नयाँ नयाँ दिव्य रसको अनुभूति गर्दै आएको छु। जब म स्त्री सहवासको कुरा सोच्दछु तुरुन्तै मेरो अनुहार त्यताबाट फर्किन्छ र त्यस्तो विचारलाई थुक्न मन लाग्दछ। कृष्ण भावना भनेको कति राम्रो दिव्य वस्तु हो भने यसको स्वाद पाइसकेपछि भौतिक विषयको भोग स्वादहीन बन्न पुग्दछ। यो एउटा भोकाएको मानिसले पर्याप्त मात्रामा पौष्टिक खाद्य पदार्थ पाएर आफूलाई तृप्त पारे जस्तै हो। महाराज अम्बरीशले पनि महायोगी दुर्वासा मुनिमाथि विजय पाएका थिए किनभने राजाको मन कृष्ण भावनामा लागेको थियो। श्लोक 61। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेर निग्रह गरेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ त्यही व्यक्ति स्थित प्रज्ञ भनिन्छ। तात्पर्य योग सिद्धिको सर्वोच्च अनुभूति नै कृष्ण भावना हो भन्ने कुरा यो श्लोकमा स्पष्टसँग व्याख्या गरिएको छ। कृष्ण भावना भावित नभइकन कसैले पनि आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन। माथि नै भनिसकियो, एक पटक महर्षि दुर्वासा मुनिको महाराज अम्बरीशसँग झगडा भएको थियो। दुर्वासा मुनि अहंकारका कारण अनावश्यक रूपले अम्बरीशसँग रिसाए। एकातिर उनले आफ्ना इन्द्रियलाई नियन्त्रण गर्न सकेनन्, अर्कातिर राजा मुनि जस्ता शक्तिशाली योगी थिएनन् तर उनी भगवानका भक्त थिए। त्यसैले मुनिद्वारा गरिएको सबै अन्यायलाई उनले चुपचाप सहे। यसले गर्दा उनी विजयी भए। श्रीमद् भागवतमा उल्लेख गरिएका निम्न लिखित योग्यताहरू भएका हुनाले राजाले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सके। राजा अम्बरीशले आफ्नो मनलाई भगवान कृष्णका चरण कमलमा स्थिर गरेका थिए। आफ्नो वाणीलाई भगवत धामको चर्चा गर्ने कार्यमा लगाएका थिए। आफ्ना हातहरूलाई भगवानको मन्दिर सफा गर्ने काममा लगाएका थिए। कानहरूलाई भगवानका लीलाहरू श्रवण गर्ने कार्यमा लगाएका थिए। आफ्ना आँखालाई भगवानका श्री विग्रहको दर्शन गर्ने काममा लगाएका थिए। आफ्नो शरीरलाई भक्तहरूको शरीर स्पर्श गर्ने र तिनको सेवा गर्ने काममा लगाएका थिए। आफ्नो नाकलाई भगवानका चरणमा अर्पण गरिएको फूलहरूको सुगन्ध लिने काममा लगाएका थिए। आफ्नो जिब्रोलाई भगवानमा अर्पण गरिएको तुलसी पत्रको स्वाद लिने कार्यमा लगाएका थिए। आफ्ना गोडाहरूलाई भगवानका मन्दिरहरू रहेका पवित्र स्थानमा भ्रमण गर्ने कार्यमा लगाएका थिए। आफ्नो शिर भगवानलाई दण्डवत प्रणाम गर्ने काममा लगाएका थिए र आफ्ना इच्छालाई भगवानका इच्छा पूरा गर्ने कार्यमा लगाएका थिए। यी सम्पूर्ण योग्यताहरूले उनलाई भगवानका मतपर भक्त वा समर्पित भक्त बन्न योग्य तुल्याएका थिए। यस सम्बन्धमा यो मतपर शब्द अत्यन्त सार्थक छ। कुनै व्यक्ति मतपर वा समर्पित भक्त कसरी हुन सक्दछ भन्ने कुरा महाराज अम्बरीशको जीवनमा वर्णन गरिएको छ। यही मतपर परम्पराकै एकजना महान विद्वान तथा आचार्य श्रील बलदेव विद्याभूषण भन्नुहुन्छ, मदभक्ति प्रभावेन सर्वेन्द्रिय विजय पूर्विका स्वात्मदृष्टि सुलभेति भाव। कृष्ण भक्तिको बलले मात्र इन्द्रियहरूलाई वशमा गर्न सकिन्छ। यस सम्बन्धमा कहिलेकाहीँ आगोको उदाहरण पनि दिने गरिन्छ। जसरी दन्किरहेको आगोले कोठाभित्र रहेका सबै वस्तु डढाएर भस्म पारिदिन्छ, त्यसै गरी योगीका हृदयमा विद्यमान भगवान विष्णुले सबै प्रकारका अपवित्रतालाई जलाइदिनुहुन्छ। योगसूत्रले पनि विष्णुको ध्यान गर्न भनेको छ, शून्यको होइन। विष्णु पदलाई छोडेर अरू कुराको ध्यान गर्ने तथाकथित योगीहरू केवल मृग मरीचिकाको खोजीमा लागेर समय नष्ट गरिरहेका हुन्छन्। हामी कृष्ण भावना भावित हुनुपर्दछ, भगवानमा समर्पित हुनुपर्दछ। यही नै योगको वास्तविक उद्देश्य हो। श्लोक 62। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छन्। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। तात्पर्य
जो व्यक्ति कृष्ण भावनामा भावित छैन त्यो व्यक्ति इन्द्रियका भोग्य विषयहरूको चिन्तन गर्दा गर्दै स्वयं भौतिक चाहनाको नियन्त्रणमा पुग्दछ। इन्द्रियहरूलाई कुनै विशेष कार्यमा संलग्न गराइराख्नु पर्दछ। यदि ती इन्द्रियहरूलाई भगवानको दिव्य सेवा भक्तिमा लगाइएन भने तिनीहरू निश्चय नै भौतिकतावादी सेवामा लाग्न खोज्दछन्। यो भौतिक संसारमा भगवान शिव र भगवान ब्रह्मा लगायतका सबै प्राणीहरू इन्द्रियका विषयहरूको अधीनमा छन्। स्वर्गमा बस्ने अरू देवताहरूको झन् कुरै गर्नु परेन। भौतिक संसारको यो जन्जालबाट मुक्ति पाउने एउटै मात्र उपाय हो कृष्ण भावनामा भावित हुनु। भगवान शिव गहिरो ध्यानमा हुनुहुन्थ्यो, तर जब पार्वतीले इन्द्रिय सुखका लागि उहाँलाई उत्तेजित पार्नुभयो तब उहाँ पनि पार्वतीको प्रस्तावमा सहमत हुनुभयो। फलस्वरूप कार्तिकेयको जन्म भयो। हरिदास ठाकुर जब भगवानका युवा भक्त हुनुहुन्थ्यो उहाँलाई पनि मायाकी देवीको अवतारद्वारा यसरी नै मोहित पार्न खोजिएको थियो, तर भगवानका शुद्ध भक्त भएको हुनाले हरिदासले त्यो परीक्षा सजिलै उत्तीर्ण गर्नुभयो। माथि उल्लेख गरिएको श्री यमुनाचार्यको श्लोकमा प्रकाश पारिए जस्तै भगवानका नैष्ठिक भक्तले भगवानको संगतिमा रहेर आध्यात्मिक आनन्दको रस चाखेको हुनाले सम्पूर्ण भौतिक इन्द्रिय सुखहरूलाई छोडिदिन सक्दछ। यही नै सफलताको रहस्य हो। अन्ततः जो व्यक्ति कृष्ण भावनामा लागेको छैन त्यो व्यक्ति कृत्रिम दमनद्वारा इन्द्रियहरूलाई नियन्त्रण गर्ने कार्यमा जति सुकै शक्तिशाली देखियोस् आखिरमा गएर असफल नै हुन्छ, किनभने विषय सुखको एउटा सानो विचारले पनि उसलाई इन्द्रिय तृप्तिका निमित्त उत्तेजित पारिदिन्छ। श्लोक 63। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँदछ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तात्पर्य, श्रील रूप गोस्वामीले हामीलाई यस्तो निर्देशन दिनुभएको छ, कृष्ण भावनाको विकासद्वारा मानिसले हरेक व्यक्तिको उपयोग भगवानको सेवामा गर्नुपर्दछ भन्ने कुरा बुझ्न सक्दछ। कृष्ण भावनाको ज्ञान नहुनेहरू कृत्रिम तरिकाले भौतिक विषय वस्तुबाट बच्ने प्रयास गर्दछन्। फलस्वरूप भवबन्धनबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि तिनीहरू वैराग्यको चरम अवस्थालाई प्राप्त गर्न सक्दैनन्। तिनीहरूको तथाकथित वैराग्यलाई फाल्गु वा कम महत्त्वपूर्ण भनिन्छ। अर्कातिर कृष्ण भावना भावित व्यक्तिले भगवानका सेवामा हरेक वस्तुको उपयोग कसरी गर्नुपर्दछ भन्ने कुरा जानेको हुन्छ, त्यसैले ऊ भौतिक चेतनाको शिकार हुँदैन। उदाहरणका लागि निराकारवादीहरू भगवान वा परमात्मा निराकार हुनुहुन्छ, उहाँ कुनै कुरा खान सक्नुहुन्न भन्दछन्। त्यसैले निराकारवादीहरू राम्रो खाद्य पदार्थको पनि उपेक्षा गर्दछन्, तर भक्तहरू भने कृष्णलाई परम भोक्ता मान्दछन् र भक्तिपूर्वक अर्पण गरिएको वस्तु उहाँले ग्रहण गर्नुहुन्छ भन्ने मान्दछन्। यसरी असल भोज्य पदार्थ भगवानलाई अर्पण गरिसकेपछि त्यो अवशेषलाई भक्तले प्रसादका रूपमा ग्रहण गर्दछ। यसो गर्नाले हरेक वस्तु आध्यात्मिकरण हुन पुग्दछ र उसको अधपतन हुने कुनै खतरा रहँदैन। भक्तले कृष्ण भावनामा रहेर प्रसाद ग्रहण गर्दछ भने अभक्तले भौतिक वस्तु ठानेर यसलाई तिरस्कार गर्दछ। आफ्नो कृत्रिम वैराग्यका कारणले गर्दा निराकारवादीहरू ठिकसँग जीवन भोग्न सक्दैनन्। त्यसै कारणले मनको हल्का उत्तेजनाले पनि उनीहरूलाई फेरि संसार रूपी कुवामा खसालिदिन्छ। भनिन्छ यस किसिमको जीवात्मा मुक्तिको स्तरसम्म उठेको भए पनि भक्तिले आश्रय नहुनाले फेरि तल झर्दछ। श्लोक 64। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्दछ। तात्पर्य, पहिल्यै भनिसकिएको छ, इन्द्रियहरूलाई बाह्य रूपमा कृत्रिम पद्धतिद्वारा पनि नियन्त्रण गर्न सकिन्छ, तर ती इन्द्रियहरूलाई भगवानका अलौकिक सेवामा संलग्न नगराउन्जेल मानिस तल झर्ने सम्भावना रहिरहन्छ। कृष्ण भावनामा लागेको व्यक्तिलाई सामान्यतया हेर्दा विषय भोगकै स्तरमा रहे जस्तो देखिए पनि यथार्थमा कृष्ण भावना भावित भएका कारणले विषय जनित क्रियाकलाप प्रति ऊ अनासक्त नै रहन्छ। उसको एउटै मात्र उद्देश्य हुन्छ भगवान कृष्णलाई प्रसन्न पार्नु, त्यसबाहेक उसको अरू कुनै चाहना हुँदैन। त्यसैले ऊ सम्पूर्ण आसक्ति र अनासक्ति भन्दा पर हुन्छ।
कृष्णको इच्छा भएमा भक्तले सामान्यतया अवांछित जस्तो देखिने कार्य पनि गरिदिन्छ र कृष्णको इच्छा नभएमा आफ्नो सन्तुष्टिका लागि सामान्यतया गरिने गरेका कार्य पनि उसले गर्दैन। त्यसैले कुनै पनि कार्य गर्नु र नगर्नु उसकै नियन्त्रणभित्र रहन्छन्, किनभने उसले केवल कृष्णकै निर्देशनका अधीनमा रहेर मात्र काम गर्ने गर्दछ। यही चेतना नै भगवानको अहैतुकी कृपा हो। यो कृपा भक्तले इन्द्रियका स्तरमा आसक्त रहेका अवस्थामा पनि प्राप्त गर्न सक्दछ। श्लोक 65। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तीनै किसिमका भौतिक कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। यसै गरी मैले श्लोक 56 देखि श्लोक 65 सम्म आज पढेर भ्याएँ। बाँकी चाहिँ म भोलि पढेर सुनाउँछु है त। हरे कृष्ण।